मध्य नेपाल दश लमजुङ थानसिङको शिरमा अवस्थित हामी सबैको आस्थाको धरोहर सुखमा होस् या दुःखमा हामी सबैले मन मस्तिष्कबाट पुकार्ने एउटै नाम मालिका देवी हिजोको क्यानोनिङ एक्सप्लोरको सफलतासँगै लेट नाइट पार्टी र दिनभरिको थकानले आज अलि ढिलो उठ्यो तैपनि मालिका देवीको दर्शन गर्न जाने र मन्दिरको नजिकै रहेको भिरमा रक क्लाइम्बिङको सम्भावनाको लागि निरीक्षण गर्ने योजनाअनुसार बिहान चाँडै उठ्यो मालिका मन्दिरको पहरो जाँदैछु पहरोमा चाहिँ रक क्लाइम्बिङ गर्न सकिन्छ कि भनेर हेलो नमस्ते गुड मर्निङ अनि अब बिहान बिहानको प्रोग्राम भन्नुहोस् न त आज हामी चाहिँ यहाँ एकदम पवित्र स्थान एकदमै पावरफुल मन्दिरकोमा दर्शन गर्न जाँदैछौँ अनि त्यहाँ आज रक एक्सप्लोर पनि गर्ने कुरा भइरहेछ रकको लागि चाहिँ कस्तो छ भनेर हामी रक पनि चेक गर्न लगाइरहेछौँ होइन अनि आजको दिन चाहिँ एकदम राम्रो हुने बेलामा छ आज भन लगेर पुरा ढुङ्गा पनि चेक गर्ने बेलामा छ हामी आजको दिन एकदम बेस्ट हुन्छ आज धन्यवाद फोन के को लागि माग्नु भयो हामी त्यहाँ रक क्लाइम्बिङको लागि त्यो हामी त्यो पारामा कतिको रक स्ट्रङ पारा होइन पहरा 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 कतिको त्यो पहरामा भएको के अरे रक कतिको स्ट्रङ छ भनेर चेक गर्नको लागि हाम्रो स्पेसलिस्ट विक्रम र दीपक भाइ हुनुहुन्छ अनि उहाँहरूले चेक गर्नुहुन्छ त्यही भएर आज त्यहाँ ठाउँ कस्तो छ रक क्लाइम्बिङको लागि राम्रो छ भने केही गरौँ भन्ने हिसाबले त्यहाँ एक्चुली आज हेर्नु हामीसँग आज रक क्लाइम्बिङ गर्नलाई सामान चाहिँ धेरै छैन आज हामी ठाउँ मात्रै हेरेर अनि रक चाहिँ चेक गर्छौँ धन्यवाद थ्याङ्क यू तपाईँले सुनिहाल्नुभयो अब हामी ढुङ्गामा यसो रोकेर रोकेर हामी ढुङ्गा चेक गर्छौँ है त पहिला हिँडेर मात्र जाने गर्ने ठाउँ आजभोलि मोटर बाटो पुगेको हुनाले हामी मोटर बाटोबाट नै जाने निर्णय गर्यौँ बाटोमा पर्ने डाँडा चौतराबाट मनोरम दृश्यहरू देखिने भएको हुँदा केही क्षण त्यहीँ अल्मलियो नेपालीमा
भर्खर मात्र बाटो बनाइएको हुँदा कच्ची बाटो हुँदै हामी मन्दिरको गेटमा बाइक राखेर मन्दिर परिसरभित्र प्रवेश गर्यौँ। यहाँ प्रवेश गर्ने बित्तिकै एक किसिमको आनन्द अनुभूति हुने गर्छ। शाहवंशी राजाको पहिलो गढी भनेर भन्ने गरिएको पुरानो गढीको कुनै संरक्षण र सम्बन्धन नभएर ओझेलमा परेको अर्को एउटा महत्त्वपूर्ण इतिहास पनि बोकेको ठाउँ हो यो। यहाँ माथि चाहिँ एउटा दरबार छ, अहिले भग्नावशेष मात्र बाँकी छ। नेपालको जहाँसम्म लाग्छ शाह राजाको चाहिँ पहिलो वंशजको दरबार भन्ने कुरा सुनेको छु। संरक्षणको अभावले, प्रचार प्रसारको अभावले चाहिँ ओझेलमा परेको गढी दरबार। यो ठाउँ पूजाहरू सकेपछि प्रसादहरू बनाएर खाने ठाउँ। यहाँको इतिहास धेरै लामो छ, जुन हामी तपाईँलाई अर्को भागमा सुनाउनेछौँ। आज हाम्रो शुभ दिन रहेछ, मन्दिरमा पुजारी भेटियो। केही क्षणको पूजा पश्चात स्थानीय रामचन्द्र खड्काज्यूसँग उक्त भिड भएको ठाउँसम्म पुग्यौँ र उक्त भिडको निरीक्षण गर्नतर्फ लाग्यौँ। पर्यटकलाई आधार बनाएर गरिने रक क्लाइम्बिङको सम्भावना नदेखेपछि हामी फर्क्यौँ। हामी फेरि साइक्लिङ र प्याराग्लाइडिङको टिमसहित भेट्ने बाचा गर्दै अहिलेलाई बिदा चाहन्छौँ। छ्याजलो